भएका छन्। तपाईँहरू सुनिरहनु भएको छ संसदतिरका भाषण, बाहिरतिरका केही भाषण। हाम्रो पार्टीका अध्यक्षले काहीँ गएर यसो कुनामा काहीँ कार्यक्रममा वा मिडियामा यसो छुच्छ बोलिदिनु भयो भने ठुलो मसला बन्छ अरूलाई विरोध गर्न। हिजो अस्ति कता अब एकजना महिला विदेश पढ्न गइन्, उतै बिहे गरिन्, फर्केर आएर चाहिँ यहाँ कुलचैले मन्त्री बनाइदिएछ, यस्तै केही आशयको व्यक्त गर्नुभएछ। अहिले त्यसले एउटा ठुलो हङ्गामा सिर्जना गरेको छ, यो चाहिँ अहिलेकै मन्त्रीलाई नै भन्नुभएको हो भनेर चाहिँ चोरको खुट्टो काट भन्दाखेरि जुरुक्क उठाउँछ अरे चोर्नेले चाहिँ, त्यस्तै चाहिँ हतार हतार खुट्टो उचाल्ने काम गरेर स्वतन्त्र पार्टीका मान्छेहरू खुब खनिएका छन्। अनि काङ्ग्रेसको कुरा गर्नुहुन्छ भने नेपाली काङ्ग्रेस संसदमा ठुलो स्वरका साथ, हिजो अस्ति चल्न दिएको थिएन संसद, एउटा आयोग बनाई मागेर संसद चल्न त दियो, तर संसद चल्न दिए पनि नेपाली काङ्ग्रेस ठुलो स्वरका साथ एमालेका विरुद्धमा अनेकका वितण्डाहरू सिर्जना गरेर बोल्दैछ। थाहा छ हामीलाई राम्रोसँग, नेपाली काङ्ग्रेस सरकारभन्दा बाहिर बस्यो भने उनलाई पानीबाट माछा बाहिर निकाले जस्तो छटपटी हुन्छ, बहुत छटपटाएको छ नेपाली काङ्ग्रेस। तर नेपाली काङ्ग्रेसले एउटा कुरा के हेका राखे हुन्छ भने, तपाईँले एमालेसँग सिधा टक्कर गर्न नसकेर बनाएको गठबन्धन एमाले मेहनतपूर्वक 32 महिनापछि अब तोडेको छ, नयाँ समीकरण निर्माण गरेको छ, र तपाईँहरू चिच्याएर अब यो समीकरण त्यति सजिलै भत्किनेवाला छैन। किन भत्किनेवाला छैन भने यो समीकरणलाई एउटा मजबुत जगमा हामीले खडा गरेका छौँ। मजबुत जगमा खडा गरेको भनेको के हो भने निश्चित नीति र कार्यक्रमका आधारमा हामीले यो समीकरण खडा गरेका छौँ। 32 महिनाको निराशालाई चिरेर हामीले खडा गरेका छौँ। तपाईँहरूलाई थाहा छ हामीले 74 सालमा माओवादीसँग कार्यगतिकता गरेर चुनाव लड्यौँ, जनतासँग हामीले वामपन्थी एकताको कुरा गऱ्यौँ, भोट दिनुभयो जनताले, हामीले चुनाव जित्यौँ, चुनाव जनताले खोजे जस्तै गरी मतदान गर्नुभयो। तर चुनाव जितिसकेपछि कमरेड प्रचण्डले अलिकति ठुल्ठुला कुराहरू गर्नु, कसरी चुनाव कुरा गर्नुभयो भने हामीले चुनाव जित्नुभन्दा अगाडि उहाँले के गर्नुभयो कमरेड प्रचण्डले भने, अलिकति म तपाईँहरूलाई सम्झना दिलाउन चाहन्छु। कमरेड प्रचण्ड चितवनबाट चुनाव लड्नु भएको थियो, अनि उहाँले के भन्नुभयो भने, कमरेड केपी ओली तपाईँ आएर चितवनमा यसो भाषण गरिदिनु पर्यो, यदि तपाईँले भाषण गरिदिनु भएन भने त मलाई विक्रम पाण्डेले आछु आछु बनाउने भयो, म चुनाव हार्ने भएँ भनेर उहाँ डराउनु भयो। केपी ओली दुईपल्ट गएर त्यहाँ भाषण गरिदिनु भयो, कमरेड माधव नेपाल उठ्नु भएको थियो काठमाडौँमा, त्यो काठमाडौँमा केपी ओली नै गएर भाषण गरिदिनु पर्यो त्यो बेला। र तपाईँहरूलाई म सम्झना दिलाउन चाहन्छु, 165 वटा निर्वाचन क्षेत्रहरू मध्ये 140 क्षेत्रमा पुडेर रोगी शरीर लिएर केपी शर्मा ओली भाषण गर्न जानुभयो, र 74 सालको निर्वाचनमा त्यो बेलाको नेकपाले चुनाव जित्यो। जब चुनावको परिणाम आयो, आइसकेपछि कमरेड प्रचण्डहरूले के भन्न थाल्नुभयो भने, यो त केपी ओलीको तागतले मात्रै कहाँ आएको हो र, यो त हामीले ल्याएको हो भनेर कमरेड प्रचण्ड 5 वर्षको प्रधानमन्त्री खाना दौडिन्न थाल्नुभयो। 5 वर्षको प्रधानमन्त्री खाना कहिले दिल्ली दरबार, कहिले चाहिँ दूतावास, कहिले बुढालिङ्कन्ठ दरबार धाउन थाल्नुभयो। हामीलाई थाहा छ उहाँ प्रधानमन्त्रीका लागि के सम्मान गर्नुहुन्छ, हामीले बुझेका छौँ। धेरै ठुलो मेहनत गरेर केपी शर्मा ओलीले पार्टी एकता पनि गर्नुभयो 75 साल जेठ 3 गते, र प्रधानमन्त्री उहाँले आँखा चिम्लेर एउटा कागजमा सही गर्ने भन्नुहुन्थ्यो। त्यो के हो त भने, 2.5 वर्षको अवधि प्रधानमन्त्री खाने, प्रधानमन्त्री हुने भनेर उहाँले सही गरिदिनु भने मात्रै सरकार बन्यो। सरकार त बन्यो, 2 वर्षसम्म हाम्रो संविधानले सरकारलाई अविश्वासको प्रस्ताव राख्न पाइँदैन, नपाएपछि उहाँहरूले के खेतीपाती गर्नु भने, केपीहरूले यहाँ खायो ऊ खायो बदमासी गर्यो भने यति अनीति, तपाईँ हामीले कहिल्यै नसुतेका शब्द ल्याएर भ्रष्टाचारको आरोप लाग्यो। यसको एउटै कुरा के थियो भने, केपीहरूलाई अनेक खालका फर्तुलहरू लगाउने र 2 वर्षपछि केपीहरूलाई हटाउने उहाँहरूको उद्देश्य थियो, त्यति मात्रै होइन। भारी बहुमत अर्कालाई दिएर केपीएलले पार्टी एकता गर्नुभयो, मुटुमाथि ढुङ्गा राखेर पार्टी एकता गर्नुभयो, तर त्यो पार्टी एकता किन जोगिएन भने, केपीओलीप्रति एउटा कुरा रहेछ कि प्रचण्डको, दुईटा मृगौला फेर्नुपर्ने, केपीओली रोगी छ, बुढो छ, पुरानो मान्छे, त्यस कारणले गर्दा केपीओली त गइहाल्नुहुन्छ, माधव नेपाल र झलनाथ खनालहरू त मेरा लागि केही होइन, घोडा चढेर म कुदाउन सक्छु यिनीहरूलाई, खालि केपीओलीसँग नसक्ने हुन् केपीओली गइहाल्छन् भन्ने सम्झिनु भएको छ।
अनि 77 सालमा केपी शर्मा ओली शिक्षण अस्पताल महाराजगञ्जमा अस्पतालमा किडनी ट्रान्सप्लान्ट गर्न अस्पताल जानुभयो। बुधबारको दिन केपी ओली अस्पताल जानुभएको थियो, मङ्गलबारको दिन प्रचण्ड कमरेडको एउटा विज्ञप्ति आयो। 2.5 वर्ष भनेर धेरै ठुलो लडेर उहाँले कागज गर्नुभएको थियो केपी ओलीसँग। पहिला ठिक्क अस्पताल जाने अघिल्लो दिन के विज्ञप्ति आयो भने म पुरै अवधि केपी ओलीलाई छोडिदिन्छु भन्ने आयो। किन आयो भन्दा अब केपी ओली जिउँदो फर्किँदैन भन्ने लागेको छ, अनि पुरै अवधि मर्ने मान्छेले त पुरै अवधि दिए भइगयो दिनुभयो पुरै उहाँले वक्तव्यमा। अनि केपी ओली डाक्टरले दिएको भन्दा 2 दिन अगाडि ठमठम हिँडेर अस्पतालबाट निक्लिएपछि मान्छेहरूले मलाई सुनाउँथे प्रचण्ड कमरेड सिरियस बिरामी हुनुभएछ, केपी ओली निको हुनुभयो उता बिरामी हुनुभयो। त्यसपछि उहाँलाई निको हुन निकै चर्को पर्यो। अब निको पार्ने कुरामा धामी झाँक्रीको काम कसले गर्यो भन्दा झलना खनाल र माधव नेपालले। घरैमा गएर पिर नगर्नुहोस् कमरेड, निको हुनुहोस्, हामी छौँ, केपीहरूलाई हटाउनु पर्छ, हामी कहाँ बाँकी राख्छौँ। केपीहरूलाई हटाउन महारथी भएर उहाँहरू 2 जना निक्लिनुभयो। धेरै साथीहरूलाई लाग्छ यो संसद चाहिँ विघटन नगरेको भए हुन्थ्यो, तपाईँहरूलाई धेरैलाई त्यो बेला लागेको थियो होइन, म त त्यो बेलाको महालवाला सांसद 5.5 वर्षलाई निर्वाचित भएको, 3 वर्षमा विघटन भयो, तर म पार्टीको प्रमुख सचेतक थिएँ। मैले के भने संसद विघटन आवश्यकताको उपज हो, बाध्यात्मक परिस्थितिको उपज हो भन्नु पर्थ्यो भने मैले चुनावमा, अस्ति चुनावमा ठुलो मुद्दा उठाए विपक्षीले, विशाल भट्टराईलाई 5 वर्षलाई जिताएर पठाएको, संसद विघटनको समर्थन गरौँ भने। तर त्यो समर्थन किन गरियो, धेरै मान्छेलाई चित्त दुखेको छ, त्यो किन गरियो भने यदि 2077 सालको पुसको 5 गतेका दिन केपी शर्माहरूले संसद विघटन नगरेको भए आज यो सूर्य झन्डा बोकेको नेकपा एमालेको ब्यानर मुनि अर्कै मान्छे मञ्चमा बसेर राज गरिरहेका हुन्थे र तिनले देश चलाउनेवाला थिएन। यो आज एमालेको स्वामित्वमा किन आयो भने त्यही 77 सालको पुस 5 गतेको केपी ओलीको आँटिलो कदमले संसद विघटन पछिको पार्टी साँच्चै यो पार्टी बनाउने मान्छेहरूका हातमा आयो। यो इतिहास हामीले कहिले बिर्सन मिल्दैन। मान्छे सरफेसले बाहिर बाहिर बोक्रा बोक्रा कुरा गरेर संसद विघटन गर्नु हुँदैन थियो भन्छन्। संसद अदालतले हराइदियो, अदालतले कहिले नहराएको हो, 51 सालमा मनमोहनले विघटन गर्दा गिरिजाले विघटन गर्दा सदर भयो, मनमोहनले विघटन गर्दा बदर भयो, केपीहरूले विघटन गर्दा बदर हो, अरूले गरेका भए सदर हुन्थ्यो। हाम्रो अदालतको बारेमा हामीलाई राम्रै जानकारी छ, त्यसकारण अदालतले बदर गर्नु होइन। संसदीय व्यवस्थाको एउटा मूलभूत कुरा के हो भने प्रधानमन्त्रीले आफ्नो बहुमत प्राप्त प्रधानमन्त्रीले संसदले सहयोग गरेन भन्ने ठानो भने विघटन गर्न सक्छ। धेरैचोटि विघटन भएको छ, ऊ भारतमा भर्खर चुनाव भयो।